हेलो गाइज, आज हामी चाहिँ स्याबले खान लागेको छौँ है। बफ स्याबले हो, तपाईँहरूलाई कस्तो लाग्छ, मिठो लाग्छ कि लाग्दैन, तर आज चाहिँ हामी स्याबले खाएर तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। हामी मिठो मानेर खानेछौँ। पहिलो माथिको अचार यहाँ छ, त्यो लिने मात्रै, यो छेउको लिने है। सबैले नै कत्रो ठुलो ठुलो है। एकैचोटि रोक्नु ल है। वान टू रेडी। एक्स्ट्रा टोक्ने ल हामीले त सँगै, यहाँ मेरो फ्रेस जत्रै छ है बाबा, मेरो एकैचोटि टोक्ने यहाँ मेरो त गाह्रो हुन्छ जाने दिनु। यसरी राख्ने ल, यो यता यता भट्के, ठिक छ ठिक छ। उल्टा ओके।
मैले भने तिमीले चाँडै सिद्धायो कुन यो खाने कि भएन यो खान्छु जुटेको भन्दा चाहिँ क्या हो जुटोको न छैन मुख दिनु पऱ्यो जुटोको खाएको जस्तो देखिन्छ होइन के गर्नु हो जुटो जिब्रो जिब्रो आज राति मासु खान पायो जिब्रो टोक्यो भने त अनि कहाँ खान मासु खान पाउँछ जिब्रो सबैले त्यही भन्छ पानी पठाइ त त्यहाँको त सबै केमा निस्केछ आज चाहिँ हामीले स्याबाले खाएर तपाईँलाई भिडियो प्रस्तुत गरेँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला आगामी दिनमा हामी नयाँ नयाँ खानेकुराको भेराइटीहरू तपाईँहरू माझ ल्याउने नै छौँ अहिलेको लागि भने म बिटु भाइ भुवन तामाङ म एन्जेल तामाङ बिदा दिनुहोस् हस्त तपाईँहरूको दिन शुभ रहोस् बाई बाई